इंद्रेणी यहाँ नआइकन मरियो भने नर्क गइन्छ जस्तो लाग्थ्यो। अस्ति बेसमारी बिरामी भएँ म, 11 दिनसम्म मुखमा अन्न गएन। त्यतिखेर मैले मात्र के सम्झी, छोराछोरी घर परिवार सम्पत्ति केही सम्झिनँ। इन्द्रिणी म नगइकन मरि भने प्रभु म नर्क जान्छु, बचाइदेऊ मलाई भनेर रुई एक्लै बसेर। कृष्णजीलाई मैले भगवान भन्दा बढी मान्छु। हेर्नुहोस्, सबको दुःख हेर्नु भएको छ, उहाँले कति सङ्घर्ष गरेर अगाडि बढ्नु भएको उहाँको सुरुदेखि मैले हेरिरहेको छु। यति जनताले मान्थ्यो र हुन्थ्यो भनेदेखि सरकार उहाँलाई नै बनाउनु पर्ने थियो। गल्ती भए भनौला सरी इन्द्रेणीलाई बुझैछौ कसरी। पठाउँदैनन् कोहीलाई पिर पारे सबको मरमा बुझ्दिने छहारी। इन्द्रेणी छ सबैको नजरमा भवन बन्छ बिजुली बजारमा। हामीले दिम्ला मिलेर दाहिने हात हामीलाई चाहिने दाजुको न्यानो काख। कृष्ण भगवानको मुखबाट अलिकति बाणी सुन्नु पाएदेखि माथि पुगिन्थ्यो कि जिउँदै भन्ने सोचेको भेट भएको छु। म धेरै चाहिँ भाग्यमानी रहेछु। मायालाई यो 2-4 दिनलाई चुनी भरलाई भएन। जिउँदै मरियो झुटो माया लाउनेको जालमा परियो। आज भोलि मायासित भोलि साथै छैन हो, भोलि साथै छैन। मायालाई यो 2-4 दिनलाई चुनी भरलाई भएन। जिउँदै मरियो झुटो माया लाउनेको जालमा परियो। जिउँदै मरियो झुटो माया लाउनेको जालमा परियो। धोका पाउँदा हुँदो रहेछ हजुर जिउँदै मर्नु। धोका दिने काम कहिल्यै कसैले नि नगर्नु। जिउँदै मरियो झुटो माया लाउनेको जालमा परियो। जिउँदै मरियो झुटो माया लाउनेको जालमा परियो। जिउँदै मरियो झुटो माया लाउनेको जालमा परियो। कति राम्रो संस्कृति छ, कति राम्रो संस्कार, इन्द्रेणीले गरिरहेछ सबैलाई नमस्कार। जिउँदै मरियो झुटो माया लाउनेको जालमा परियो। जिउँदै मरियो झुटो माया लाउनेको जालमा परियो।
मरियो झुट्टो माया लाउनेको जालमा परियो मिलन सापकोटाको आवाज उहाँकै गुरु अर्जुन गैरेको कालजयी सिर्जना अर्जुन गैरे र उहाँको टिमलाई जोरदार तालीसहित आज उज्यालो नेपाल समृद्धिको लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्राणी संसारभरिबाट हेर्नुभएका दर्शकमा हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि तपाईँको साथमा स्टुडियोमा कलाकारहरू धेरै धेरै आएका छौँ। यो ऐतिहासिक क्षण हो जहाँ 105 वर्षकी आमा आएर परबाट हेरिराख्नु भएको छ भने नेपाली लाइभ लोकदोहोरीको क्षेत्रमा सबैभन्दा बढी दर्शकले मन पराएको गीतका गायक अनि सर्जक तेजस रेग्मी पनि हामी साथमा हुनुहुन्छ। उहाँलाई जोरदार ताली। आज भने जिउँदै मरियो भन्दै गण्डकी प्रदेश दोहोरी गीत प्रतिष्ठानका सदस्य आएर सुरुवात गर्नुभएको छ भने आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल लमजुङका अध्यक्ष अनुज अधिकारी, त्यसै गरी गोर्खाका सचिव हरिराम परियार, काशीका अध्यक्ष टेक छेत्री, स्याङ्जाका सदस्य श्रीधर अधिकारी, सृष्टि खड्काको आमा सूर्यमाया खड्का, यहाँलाई जोरदार तालीसहित सम्मान गरौँ। गण्डकी प्रदेशका सङ्गठन विभाग प्रमुख आदरणीय शिव केसीजी, यहाँलाई पनि मैले सम्मान गरेँ भने मिलन सापकोटालाई जोरदार ताली। खगेन्द्र विश्वकर्मा, कृष्ण बजगाई, विष्णु छेत्री, आजकी हिरोइन मनमाया वाइबा, अमृता लामिछाने, गोर्खाकी अध्यक्ष मिना गुरुङ दिदी, सहकोषाध्यक्ष रूपा गुरुङ। त्यहाँभन्दा पनि उता जाँदाखेरिमा हेटौडा मकवानपुरकी संस्थापक प्रतिष्ठानको हाम्रो पम्फा दिदी आउनु भएको छ। उहाँले 105 वर्षको आमा पनि ल्याउनु भएको छ। हाम्रो पावल राई, कृष्णबहादुर गन्धर्व, पूर्ण कणेल, लक्ष्मी घिमिरे, रूपक गिरी एकदम वाद्यवादनमा तयारी हुनुभएको छ भने पछाडि जति पनि बस्नु भएको छ उहाँहरूलाई म हृदयदेखि सम्मान गर्छु। टोल विकास आमा समूह बर्दघाट नवलपरासीबाट आउनुभएका 14जना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जोरदार तालीसहित सम्मान गर्दछु। क्यामेराम्यान एडिटर कोअर्डिनेटर दीपक घिमिरे, नवीन सिगदेल, विवेक ओली, मिलन सापकोटा, दिपेन देउवा, छत्र साई र युवराज चौलागाई अनि श्रीराम अधिकारी भूमिका बयक नृत्य विभागमा पर्नु भएको छ। तयार हुनुहुन्छ तपाईँ? म तयार छु दाइ। कोसँग आउनु तयार हुनुहुन्छ? अब विष्णु छेत्रीजीसँग यहीँ आएर भेटभाट भएको छ होइन, एउटै जिल्लाका रहेछौँ संयोगले। यहाँलाई हार्दिक स्वागत छ विष्णुजी। हजुर नमस्ते सबैजनालाई जति पनि इन्द्रेणीमा उपस्थिति हुनुभएको छ र आज म पहिलोचोटि इन्द्रेणीमा उपस्थिति हुने मौका पाएँ। 100जना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पर राखेर यता हामीले गीत गाउन हामी खुसी त छैनौँ। यही आज पनि पाइयो। आज हामी इन्द्रेणीका शम्भु श्रेष्ठ लगायत उहाँको टिमलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। हामीले आँटेका छौँ बिजुली बजार स्थित हामीले स्थायी स्टुडियो बनाउनको लागि सबैले सपोर्ट गरिदिनुहुन्छ, मलाई विश्वास छ। पुरुषोत्तम नेउपानेका गीत सबै त्यत्तिकै मिठा छन्, सबै गीत असाध्यै राम्रा छन्। उहाँको र मेरो उमेरै हेर्दा त खै जेठो खान्छु 2-4 महिनाले को हुँला थाहा छैन मलाई। मैले दाई दाई भनिराखेको छु। मभन्दा 1 वर्ष पहिल्यै रेडियो नेपालमा आएर बेलटारीमा फुलमै रानी गाएर त्यो गीतै नेपाल टप भएको थियो। पुरुषोत्तम दाईलाई मैले त्यो दिनबाट चिन्छु। मैले त्यो गीतपछि त जति गीत गाउनु भयो उहाँका गीत सायद नसुनेको नेपाल नै छैन, नगाएर सुखै छैन उहाँका गीत नगाइकन। त्यस्ता सर्जकलाई केही अप्ठ्यारो पर्दा इन्द्रेणी जिन्दाबाद, जहिले पनि हामी साथमा छौँ। उहाँको गीत भने राष्ट्रका लागि हामी पटक पटक गाउँछौँ। आज पनि उहाँकै चेलो मिलन सापकोटा आउँदा त्यही गीत गाउनु भयो, मिर्मी मुनि काली थुनेको। मैले तत्कालीन राजाहरूलाई पनि यही भाकामा गीत सुनाउँथेँ निकै। विष्णु छेत्री र मिलन सापकोटाका बिचमा दोहोरी हुन्छ। सबैको पियारो कृष्ण दाई, पियारो कृष्ण दाई, इन्द्रेणीमा भेटियो विष्णुलाई। मिर्मी मुनि काली थुनेको मायालाई छौरे मायाले साँच्चै हो कि आँखा सुनेको। पियारो कृष्ण दाई, पियारो कृष्ण दाई, इन्द्रेणी
कृष्ण दाई राजा त नसोचेकै भेट भयो आज त यो मुटुमा लगायो तिमीलाई छोडी कहीँ माया लाग्दैन उन कतिले हल्ला लगायो कृष्ण दाई राजा त कृष्ण दाई राजा त नसोचेकै भेट भयो आज त यो मुटुमा लगायो तिमीलाई छोडी कहीँ माया लाग्दैन उन कतिले हल्ला लगायो तिमीलाई छोडी कहीँ माया लाग्दैन उन कतिले हल्ला लगायो यो इन्द्रेणी अगाडि बढ्छ झन् त्यसैमाथि तेजस रेग्मी छन् निर्मी मुनि गाली धुनेको आँदै मायालाई छाउने मायाले साँच्चै हो कि आत्मा सुनेको अगाडि बढ्छ झन् त्यसैमाथि तेजस रेग्मी छन् निर्मी मुनि गाली धुनेको आँदै मायालाई छाउने मायाले साँच्चै हो कि आत्मा सुनेको आँदै मायालाई छाउने मायाले साँच्चै हो कि आत्मा सुनेको ए नलागोस् है काहीँ कतै दागसँग भेट भाछ गीत गाउने बाघसँग यो मुटुमा लगायो तिमीलाई छोडी कहीँ माया लाग्दैन उन कतिले हल्ला लगायो काहीँ कतै दागसँग भेट भाछ गीत गाउने बाघसँग यो मुटुमा लगायो तिमीलाई छोडी कहीँ माया लाग्दैन उन कतिले हल्ला लगायो तिमीलाई छोडी कहीँ माया लाग्दैन उन कतिले हल्ला लगायो भेट भाछ भँगेरी चरी विष्णुले दिन बिताइछौ कसरी खाली धुनेको आँदै मायालाई छाउने मायाले साँच्चै हो कि आत्मा सुनेको भँगेरी चरी विष्णुले दिन बिताइछौ कसरी खाली धुनेको आँदै मायालाई छाउने मायाले साँच्चै हो कि आत्मा सुनेको आँदै मायालाई छाउने मायाले साँच्चै हो कि आत्मा सुनेको हे साँझ परेपछि दोरीमा लुक्छु दिउँसो भएपछि कहाँ पुग्छु यो मुटुमा लगायो तिमीलाई छोडी कहीँ माया लाग्दैन उन कतिले हल्ला लगायो दोरीमै लुक्छु दिउँसो भएपछि कहाँ पुग्छु यो मुटुमा लगायो तिमीलाई छोडी कहीँ माया लाग्दैन उन कतिले हल्ला लगायो तिमीलाई छोडी कहीँ माया लाग्दैन उन कतिले हल्ला लगायो ए साँझ परेपछि रोधीमा झरे है दिनमा पनि आफ्नो काम गरे है आँदै मायालाई छाउने मायाले साँच्चै हो कि आत्मा सुनेको रोधीमा झरे है दिनमा पनि आफ्नो काम गरे है खाली धुनेको आँदै मायालाई छाउने मायाले साँच्चै हो कि आत्मा सुनेको आँदै मायालाई छाउने मायाले साँच्चै हो कि आत्मा सुनेको ए जोबान बित्यो रोदीमै धाउनाले छोडे छैन नाच्न र गाउनाले यो मुटुमा लगायो तिमीलाई छोडी कहीँ माया लाग्दैन उन कतिले हल्ला लगायो रोदीमै धाउनाले छोडे छैन नाच्न र गाउनाले यो मुटुमा लगायो
कृष्ण कणेल हुन् हेर दानी नै हुन् हेर दानी नै नाच्ने गाउने हो भाग्य मानी नै धन्ता छैन गाएर खेलियो गाएर खेलियो के कम हुन्थे कृष्णकै चेली हो यो मुटुमा चलायो तिमीलाई छोडी काहीँ माया छैन कुन पाखीले हल्ला चलायो गाएर खेलियो के कम हुन्थे कृष्णकै चेली हो यो मुटुमा चलायो तिमीलाई छोडी काहीँ माया छैन कुन पाखीले हल्ला चलायो तिमीलाई छोडी काहीँ माया छैन कुन पाखीले हल्ला चलायो गल्ती भए भनौला सरी इन्द्रेणीलाई बुझैछौ कसरी पठाउँदैनन् कोहीलाई पिर पारे सबको मर्म बुझ्दिने छहारी यो मुटुमा तिमीलाई छोडी काहीँ माया लाग्दैन कुन पाखीले हल्ला चलायो कोहीलाई पिर पारे सबको मर्म बुझ्दिने छहारी यो मुटुमा चलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन कुन पाखीले हल्ला चलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन कुन पाखीले हल्ला चलायो इन्द्रेणी छ सबैको नजरमा भवन बन्छ बिजुली बजारमा कति ठाउँमा दाइ आफै मरेर बनाएका हुन् सङ्घर्ष गरेर यो मुटुमा चलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन कुन पाखीले हल्ला चलायो दाइ आफै मरेर बनाएका हुन् सङ्घर्ष गरेर यो मुटुमा चलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन कुन पाखीले हल्ला चलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन कुन पाखीले हल्ला चलायो इन्द्रेणीले राम्रा काम गर्छ है हामीले पनि साथ दिनु पर्छ है
विकास हुने राम्ररी सोच्दा हो कृष्ण कडेल महान योद्धा हो मनमा पीरा बोकेर हाँसेका उनी छन् र छौ हामी बाँचेका सधैँ छाओस् आशीर्वाद दिँदैछु है सधैँ छाओस् खुसी र हर्ष इन्द्रेणीको आयु हो 100 वर्ष संसारको मुटुमा बासा छ पक्कै बाँच्छन् यो हामीलाई आशा छ यो मुटुमा तिमीलाई छोडी काहीँ माया लाग्दैन पपिले हल्ला बनायो मुटुमा बासा छ पक्कै बाँच्छन् यो हामीलाई आशा छ यो मुटुमा आगो जलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन पपिले हल्ला बनायो तिमीलाई छोडी काहीँ माया लाग्दैन पपिले हल्ला बनायो विष्णु सुनाए सजाय पाउँछु यहाँ मैले हारेमा भन्नुभएको छ नि त यहाँ मैले हारेमा के सोचेछौ जीवनको बारेमा भन्नै परे अगाडि भन्ने हो एउटै सोच गायिका बन्ने हो यो मुटुमा जलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन पपिले हल्ला बनायो अगाडि भन्ने हो एउटै सोच गायिका बन्ने हो यो मुटुमा जलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन पपिले हल्ला बनायो तिमीलाई छोडी काहीँ माया लाग्दैन पपिले हल्ला बनायो गीत गाउन कम्मर खसेछौ काठमाडौँको कुन ठाउँमा बसेछौ
साँच्चै हो कि हल्ला सुनेको अन्तै मायालाई छाउने मायाले साँच्चै हो कि हल्ला सुनेको हे गलत बाटो लाग्दैन भुलतिर बसेकी छु बान्या टरफुलतिर यो मुटुमा गुसायो तिमीलाई छोडी काहीँ माया लाग्दैन पापीले हल्ला चलायो लाग्दैन बसेकी छु बान्या टरफुलतिर यो मुटुमा गुसायो तिमीलाई छोडी काहीँ माया लाग्दैन पापीले हल्ला चलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन पापीले हल्ला चलायो गायिका भई अगाडि सरे है तेजश्रेमी जस्तै हुनु पर्यो नि अगाडि सरे है जागिर पेसा केही काम गरे है अन्तै मायालाई छाउने मायाले साँच्चै हो कि हल्ला सुनेको अगाडि सरे है जागिर पेसा केही काम गरे है हे सानो सानो पेसामा लाछु बेलुका भएपछि दोहोरीमै गीत गाछु यो मुटुमा गुसायो तिमीलाई छोडी काहीँ माया लाग्दैन मन पापीले हल्ला चलायो पेसामा लाछु बेलुका भएपछि दोहोरीमै गीत गाछु यो मुटुमा गुसायो तिमीलाई छोडी काहीँ माया लाग्दैन मन पापीले हल्ला चलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन मन पापीले हल्ला चलायो ए सरल रहेछौ नक्कली परिनौ तिमीले बिहे गर्यौ कि गरिनौ अन्तै मायालाई छाउने मायाले साँच्चै हो कि हल्ला सुनेको नक्कली परिनौ तिमीले बिहे गर्यौ कि गरिनौ गाली सुनेको अन्तै मायालाई छाउने मायाले साँच्चै हो कि हल्ला सुनेको अन्तै मायालाई छाउने मायाले साँच्चै हो कि हल्ला सुनेको हे भाषैन बे दाइलाई नि थाहा छ बरु तिमी कहाँ बस्छौ के भाछ यो मुटुमा गुसायो तिमीलाई छोडी काहीँ माया लाग्दैन मन पापीले हल्ला चलायो दाइलाई नि थाहा छ बरु तिमी कहाँ बस्छौ के भाछ यो मुटुमा गुसायो तिमीलाई छोडी काहीँ माया लाग्दैन मन पापीले हल्ला चलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन मन पापीले हल्ला चलायो चन्द्रगिरी होटल छ अहिले त सानो होटल छ अहिले त छिट्टै बिहे गर्दैछु मैले त पहिले रहेछ मायाको डोरी भाग्य मानेको होली त्यो मोरी यो मुटुमा गुसायो तिमीलाई छोडी काहीँ माया लाग्दैन मन पापीले हल्ला चलायो मायाको डोरी
महिनामा 2 दिन हो भेटनी 2 दिन हो भेटनी कृष्ण बजगाई सारङ्गी रेटनी काली डुबेको अन्तै मायालाई छोडे मायाले साँच्चै कि हाल्न सुनेको 2 दिन हो भेटनी 2 दिन हो भेटनी कृष्ण बजगाई सारङ्गी रेटनी काली डुबेको अन्तै मायालाई छोडे मायाले साँच्चै कि हाल्न सुनेको मेरा सपना अझै नै आधै छन् मतलब आधा मेरो सपना पुरा भएको छैनन् है मेरा सपना अझै नै आधै छ छिट्टै बेहोस दुईटैलाई बधाई छ यो मुटुमा चलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन पापीले हल्ला चलायो सपना आधै छन् सपना आधै छन् छिट्टै बेहोस दुईटैलाई बधाई छ यो मुटुमा चलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन पापीले हल्ला चलायो तिमीलाई छोडी काहीँ माया लाग्दैन पापीले हल्ला चलायो टीका लाउला धर्म भाइ बनेर मन चोर्या हो के भन्छन् भनेर बिर्मिकुरी काली डुबेर अन्तै मायालाई छोडे मायाले साँच्चै कि हाल्न सुनेको धर्म भाइ बनेर मन चोर्या हो के भन्छन् भनेर बिर्मिकुरी काली डुबेको छोरा बोलिसक्यो मन चोर्या कहाँ हो र दिनु बरु बधाई र ताली त नेपालगञ्ज हो ससुराली त मिर्मिकुरी काली डुबेको अन्तै मायालाई छोडे मायाले साँच्चै कि हाल्न सुनेको बधाई र ताली त नेपालगञ्ज हो ससुराली त मिर्मिकुरी काली डुबेको कहिले मन चोर्ने काम नगर्नु मिर्मिमुनि काली थुनेको अन्तै मायालाई छोरी मायाले साँच्चै हो कि हल्ला सुनेको साह्रै मिठो गीत गाउनु भाइ दाइ मिठो मानिदिनु भयो धन्यवाद हामीले त एउटा कल्पनामा जे आउँछ उतिखेरै क्विक डिसिजन होइन मैले भन्दा हजुरहरूले जान्नु भएको छ त्यस्ता कुराहरू छोटो समयमा जे आउँछ त्यो पस्किन्छ यहाँलाई स्वागत गरेँ कस्तो लाग्यो उहाँहरूको गीत
धन्यवाद दाइ। एकदम राम्रो। अब पहिलो कुरा इन्द्रेणी कार्यक्रमको एउटा इन्द्रेणी लोगो भन्ने एउटा समाजसेवाको एउटा परिचय बनिसकेको छ होइन। त्यसै माथि पनि अब कलाकार नेपाली गीत सङ्गीतको पछिल्लो समयमा अत्यन्तै एउटा मौलिक तरिकाबाट यो लकडाउनको बेलामा होस् हरेक कुरामा हरेक पहरमा तपाईँ चाहिँ जुन स्थानमा पुग्नुहुन्छ देखाउनुहुन्छ त्यो चिजले त आकर्षण गरेको छ। मैले तपाईँलाई शब्दबाट सम्मान गर्न त म सक्दिनँ किनकि तपाईँले पुगिसक्नु भएको छ, नेपालीहरूको मनमा पुगिसक्नु भएको छ। र आजको कार्यक्रम पनि अत्यन्तै राम्रो बनेको छ। मेरो प्रिय भाइ मिलन हाम्रो विष्णुजी होइन, अब दोहोरीमा अत्यन्तै अब मजा लाग्यो, राम्रो भयो, एकदम रमाइलो लाग्यो। अब उहाँहरूको दोहोरी सुनि यदि तपाईँले पाएको भए विष्णुलाई पहिलो टुक्का के हान्नु? अब त्यो हाने के भयो थाहा हुन्थ्यो होइन। अनुज भाइ अत्यन्तै प्रिय, उहाँ सञ्चारकर्मी हुनुहुन्छ, रेडियो चौतारीको समाचार प्रमुख हुनुहुन्छ। उहाँ बाढी पहिरो भिर पाखा जताततै कोरोनाको बेला सबभन्दा बढी खट्दा आफैलाई कोरोना लाग्यो भने पत्तै भएन, यसरी खट्नुभयो। उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। टोल विकास आमा समूह बर्दघाट नवलपरासी, हेर्नुहोस् त उति टाढाबाट गाडी रिजर्भ गरेर यहाँ आउनु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद। टोल विकास आमा समूहकी अध्यक्ष बर्दघाट नवलपरासीबाट आउनुभएको सीता केसीज्यू, यहाँलाई हार्दिक सम्मान छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार। उहीँदेखि आउनुभयो? एकदम आउन रहर थियो, असाध्य नै। यहाँ नआइकन मरियो भने नर्क गइन्छ जस्तो लाग्थ्यो। अस्ति बेसमारी बिरामी भइम, 11 दिनसम्म मुखमा अन्न गएन। त्यतिखेर मैले मात्र के सम्झेँ, छोराछोरी घर परिवार सम्पत्ति केही सम्झिनँ। इन्द्रेणीमा नगइकन मरि भने प्रभु म नर्क जान्छु, बचाइदेऊ मलाई भने रुई एक्लै बसेर। सबैभन्दा प्यारो च्यानल भनेको मेरो इन्द्रेणी। कृष्णजीलाई मैले भगवान्भन्दा बढी मान्छु। हेर्नुहोस् सबको दुःख हेर्नु भएको छ, उहाँले सबैलाई खुसी गराएर पठाउनुहुन्छ सकेसम्म। कति सङ्घर्ष गरेर अगाडि बढ्नुभएको, उहाँको सुरुदेखि मैले हेरिरहेको छु। नेताहरूको भाषण त मलाई मनै पर्दैन, झन् हेर्नु नालीको किरा जस्तो भइसक्यो। हेर्नुहोस् यति सरकार हुन्थ्यो भने उहाँको कार्यक्रम यसरी चलाएर गरिबलाई हेर्नुपर्ने थिएन, रोगीलाई हेर्नुपर्ने थिएन। सरकारले गर्ने दायित्व नगरिदिएको भएर यति जनताले मान्थ्यो र हुन्थ्यो भनेदेखि सरकार उहाँलाई नै बनाउनु पर्ने थियो। बल्ल दुःखीले राहत पाउने थिए, सही टाइममा दबाई पाउने थिए, सुख पाउने थिए होलान्। मैले यति चाहिँ मेरो मनका कुरा भनेको। परगाडबाट हामीलाई आउन असाध्यै रहर थियो। तपाईँहरूको केही भजन सजन यसो अलिकति केही छ भने गाइदिनुहोस् न। इन्द्रेणीमा आउने साह्रै धोको थियो नि, आज पुरा भयो नि। इन्द्रेणीमा आउने साह्रै धोको थियो नि, आज पुरा भयो नि। इन्द्रेणीमा आउने साह्रै धोको थियो नि, आज पुरा भयो नि। हरि बोल। जय जय हो, जय जय हो, हाम्रो कृष्ण सरको जय जय हो। दशैँ गरेर सबै कटोस्, राम्रो होस्। बल्ल भेट भयो अहिले, अब भेट हो कहिले, अब भेट हो कहिले। भेट भेट अहिले, अब भेट हो कहिले, अब भेट हो कहिले। भयो भेट अहिले, अब भेट हो कहिले, अब भेट हो कहिले। जय हो, जय हो। सीता केसी दिदी र उहाँको सिङ्गो टिमलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। कार्यक्रमको नसा पनि यस्तो हुँदो रहेछ, भोक तिर्खा निद्रा श्रीमती छोराछोरी घर सबै बिर्साउँदो रहेछ। वास्तवमा कुनै पनि क्षेत्रमा पागलपन नभएसम्म त्यो मानिस सफल हुँदो रहेछ। लाग्छ मलाई यो क्षेत्रमा म आफ्नो शरीरको लागि, परिवारको लागि र स्वास्थ्यको लागि पागलै जस्तो लाग्छ। तर यदि म पागलपन नभइदिएको भए आज आमाहरूको यो आशीर्वाद र माया पाउँथेन। यो हामी आफैले उठाएर यति हल्का यति सहयोग गरे हामीले होइन। अब कति धेरै दिन सकेनौँ। 8,005 रु 8,005 व्यक्तिगत सहयोग। यो 8 करोडभन्दा बढी छ इन्द्रेणीको लागि। किनभने उति टाढादेखि गाडी रिजर्भ गरेर यो हौसला ऊर्जा एकबद्धता दिन आउने दिदीलाई म हृदयदेखि सलाम गर्छु, तपाईँलाई ढोक गर्छु। म यो कसको लागि हो दिदी? यो हजुरले जसलाई दिँदा राम्रो हुन्छ, जो पीडित छ त्यसैलाई। माया मथुरामा कृष्ण रहेछन् गोकुलमा भनेर भन्ने चाहिँ त्यो जुन भजन थियो, त्यो भजन मात्रैमा सीमित थियो। अहिले प्रत्यक्ष रूपले मैले कलियुगका कृष्णसँग भेट भएको छु। म धेरै चाहिँ भाग्यमानी रहेछु। म यहाँ आउनको लागि 1 वर्ष जति भइसक्यो, मैले अनुकूल पाएको थिइनँ। अब मैले सोधेँ कहाँ छ इन्द्रेणी कार्यक्रम भन्दा कसैले भने अनामनगर, कसैले भन्छन् कहाँ। हजुरले फोन नम्बर जुन दिनुहुन्थ्यो भक्तबहादुर देउवाको नाउँमा
कहीँ फोन गर्दाखेरि उहाँले उठाउनुहुन्छ भन्दै जाँदा फ्याट्ट मैले छिटो छिटो टिपिहालेँ। त्यो फोन अस्तिदेखि मैले सम्पर्क गरिरहेको छु। कृष्ण भगवानको मुखबाट अलिकति बाणी सुन्नु पाएदेखि माथि पुगिन्थ्यो कि जिउँदै भन्ने सोचेको, तैपनि त बाणी चाहिँ आइपुगेन। यो मैले राखेको चाहिँ 1 वर्ष जति भयो, यसैमा टिपेको छु। हजुरले यसैबाट चाहिँ पवित्र मुखबाट वाचन गरिदिनु हुन अनुरोध गर्दछु। लमजुङ जिता गाविस वार्ड नम्बर 3 हाल मध्य नेपाल नगरपालिका 1 जिता देउराली स्वर्गीय पिता टिका बल्लभ पौडेल तथा स्वर्गीय माता नानीमाया पौडेलको सम्झनामा भरतपुर महानगरपालिका वार्ड नम्बर 11 चितवनबाट छोरा सूर्यप्रसाद पौडेल तथा बुहारी विष्णुमाया गैरे पौडेलबाट सहयोग स्वरूप रु 50,000, इन्द्रेणी कोषको लागि रु 10,000, मिस्टर मिसेस कृष्ण कणेलज्यूलाई 5,000, उसको बुढीलाई प्रतिमा कणेललाई 2,500, कृष्ण कणेललाई 2,500 भन्नुभएको रहेछ। अब यसको कारण पनि म बताउन सक्छु। किन भन्दा हाम्रो प्रतिमा मेमले एउटा गीत गाउँदाखेरि म यस्तो चाहिँ प्रभावित भएँ कि राजु बिग्रे सुर्तीले मेरो बुढो बिग्रे फुर्तीले भन्दाखेरि हेर्नुहोस् मलाई ज्यादै प्रभावित भएर अझै पनि उहाँहरूको दोहोरी टाइममा सुनिराखेको छु। अझै पनि फेरि थप पुरस्कार उहाँहरूले पाउनुहुनेछ। हाम्रो कृष्ण कणेलज्यू बिरामी हुनुभयो, उहाँ हस्पिटलाइज हुनुहुन्छ भन्दाखेरि मेरो श्रीमती र मैले भगवान्सँग प्रार्थना गरेको छौँ, हे भगवान् कृष्ण कणेललाई केही नहोस् भनेर हामीले भगवान्सँग प्रार्थना गरेका हौँ। मैले 3 पटक छ हाम्रो कृष्ण कणेलज्यूको स्वास्थ्यको अवस्था के छ भनेर सोधिरहँदाखेरि अब त सुधार हुँदै आएको छ भने म धेरै खुसी भएँ र मेरो श्रीमतीलाई भने हेर कृष्ण कणेलज्यूको त सुधार हुँदै आएको छ अरे, अब पिर मान्न परेन भनेर भने। र हजुर चाहिँ यो कोरोना कहरको टाइममा गरिब दुखी जनताहरूलाई कहीँ चामल बाँड्नुभएको छ, कहीँ पैसा दिनुभएको छ। यहाँको दुःख देख्दाखेरि मलाई ज्यादै रुन मन लाग्यो। अरू बिरामी छन्, त्यस्तै अशक्त छन् र यहाँले बाँड्नु भएको छ। हजुरै अशक्त भएदेखि हजुरलाई कसले सहयोग गर्न सक्छ? त्यो सम्भव होला या नहोला आफ्नै ठाउँमा छ। तथापि 1 नम्बरमा म यहाँलाई चाहिँ एउटा हजुरभन्दा म जेठो र ज्येष्ठताको नाताले एउटा के भन्छु भने 1 नम्बरमा आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु होला। भगवान् छन् त, सबै जनताहरूले सुख पाउँछन्। भगवानै छैनन् भने हेर्नुहोस् यहाँ दिउँसै अँध्यारो हुन्छ, हजुरको एक्सर्साइज बढी भयो। कहिले हेर्छु झापा, कहिले हेर्छु यता लमजुङ, कहिले हेर्छु यता चाहिँ सिन्धुपाल्चोक, कहिले हेर्छु यता चाहिँ म्याग्दी। त्यो म्याग्दी पनि म धेरै ठाउँमा घुमेको छु मेरो आफ्नै कामले गर्दाखेरि। यस्तो ठाउँमा हजुर घुम्नु भनेर भगवान्को दैवीय शक्ति हो, हजुर दैवीय हो। तैपनि 1 नम्बरमा आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु होला हजुर। मलाई धेरै धन्यवाद। यसै गरी विभिन्न दुखी पीडितलाई उहाँले 35,000 गरेर जम्मा 50,000 दिनुभएको छ। ज्ञानेश्वरबाट एकजना बुवा जसले मलाई नामै नभन्नु भन्नुभएको छ, उहाँले अघि आएर कृष्ण बाबु एकजना बच्चालाई तपाईँले पढाइदिनुहोस् भन्नुभयो। मैले यसो सोचेँ एकजना मानिसलाई सपोर्ट गर्दा उसको जीवनमा आमूल कायापलट हुनसक्छ। उहाँको उमेर अहिले मलाई लाग्छ 60-65 भएको होला। उहाँले बाँचुन्जेली म 5,000 का दरले सधैँ दिन्छु भन्नुभएको छ। उहाँ बैङ्कको डेपुटी गभर्नर हो। ज्ञानेश्वर निवासी पन्त बुवालाई जोरदार ताली दिएर सम्मान गर्छु म। उहाँले रु 60,000 1 वर्षको लागि 5,000 का दरले एकजना बच्चालाई दिइसक्नु भएको छ। 2,000 यो व्यवस्थापनको लागि भनेर दिनुभएको छ, नाम नभन्ने शर्तमा। यो 20,000 तपाईँले औषधि किनेर खानु होला। आज तपाईँको अनुहार हेर्छु म, चमक पटक्कै छैन, शरीरमा सन्चो छैन, म हेरेर थाहा पाउँछु। र यो 60,000 पैसा 1 वर्षको 5,000 का दरले 12 महिनाको तिर्दिनु होला भन्नुभयो। हेर्नुहोस् त। हजुरको शुभ नाम? म माधव प्रसाद पौडेल। हजुर। म कालोपुल हजुर 7 नम्बर वडा। म नियमित श्रोता हुँ। हजुर। अनि म राम्रो कमेन्ट पनि गरिरहेको हुन्छु। मैले म नियमित चाहिँ यो इन्द्रेणी हेर्छु। म हजुर। मलाई असाध्यै मनपर्छ। त्यसै गरेर म यहीँ नै आएर आज यो तपाईँले नै पढिदिनुहोस्, अलिकति सकेको सहयोग। यो मानव तीर्थस्थल इन्द्रेणी कार्यक्रममा मेरा दिवंगत बुबा दिल्लीनाथ पौडेल र आमा ठण्डकुमारी पौडेलको सम्झनामा निम्न बमोजिम इन्द्रेणी व्यवस्थापन र कलाकारहरूलाई रकम प्रदान गर्नुहोला भन्नुभएको छ। इन्द्रेणी व्यवस्थापनलाई 5,000, कल्पना दाहालका लागि 3,000, कृष्णा बजगाईको लागि 2,000, मनमाया वाइबाको लागि 2,000, आयुषा गौतमको लागि 2,000, जिया भुषालको लागि 2,000, रविना बसेलको लागि 2,000, छत्र साईको लागि 2,000, टिका सानुको लागि 2,000। जम्मा उहाँले 22,000 रुपियाँ लिएर आउनुभएको छ। उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ। पोखरामा बस्छु म, चन्द्रबहादुर गुरुङ। पोखरादेखि आउनुभएका दाजुले भन्नुहुन्छ आमा र बुवाको यहाँ आउने आशा थियो, आमालाई हामीले गुमायौँ, ल्याउन सकेनौँ। तमाम मेरी आमाहरू मलाई भेट्ने आशामा कयौँलाई मैले पनि जिन्दगीमा नदेख्ने गरी
भौतिक शरीरलाई छाड्नु भएको छ उहाँहरू सबैको आत्माको चिर शान्तिको कामना गर्छु। चन्द्रबहादुर गुरुङ र लिलु सुब्बा गुरुङलाई म हार्दिक हार्दिक सम्मान गर्दछु, यहाँबाट सम्झिन्छु। 1,05,555 यो इन्द्रेणीलाई, यसमा चाहिँ 10,555 इन्द्रेणी टिमलाई, 50,000 चाहिँ उहाँले भनिराखेको थियो, छोरालाई म थिएन, छोरालाई भनिराखेको थियो। त्यस कारणले उहाँको नामबाट 50,000 जो पनि पिटिरहेको आउँछ, जो सहयोगीलाई आउँछ उसले तपाईँले बाँडिदिनु। यसको मतलब 90,000 दुखी पीडितलाई दिने, 10,555 इन्द्रेणीको लागि राख्ने। यहाँले धेरै धेरै धन्यवाद। यो हामीले दिएको चाहिँ जो इन्द्रेणी जो यो चाहिँ हामीले एउटा भगवान्को स्थान जो मानेर हामी आएर तपाईँहरूको हातमा तपाईँले बाँधिदिएको हामीलाई एकदम ऊ लागेर तपाईँलाई दिइराखेको। धन्यवाद छ, धन्यवाद छ। नमस्कार बहिनी। नमस्कार। म चाहिँ थोरै सहयोग लिएर आएको छु होइन, धेरै छैन। नाम के हो? गङ्गा खाती हो, घर झापा हो। अहिले चाहिँ बालाजुमा बस्छु अनि यो राउटेहरूको लागि चाहिँ भनेर थोरै छुट्याएर। राउटेको लागि 4500 गङ्गा खाती। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो 2 हात जोडी नमस्कार छ। अब अहिलेको कलियुगको किसनै भनौँ, उहाँ चाहिँ जस्तो व्यक्तिहरूलाई भेट्नु भनेकै हामीले स्वर्गमा गएर भगवान् भेट्नु हो। तपाईँको 30कै दिन एकजना व्यक्ति भेटेका थिएँ, उहाँको नाम प्रसाद दमाई थियो। उहाँको श्रीमतीले के भन्नुभयो भनेपछि, भाइ तपाईँ त इन्द्रेणीमा जानुहुन्छ होला, तपाईँले चिन्नुहुन्छ होला, तपाईँ यस्तो ट्यालेन्ट मान्छे कलाकार पनि रहेछ, एकचोटि चाहिँ मलाई कृष्ण दाईसँग भेटाइदिनु न। मलाई हरेक सङ्घ संस्थाले झुलाए तर कृष्ण दाईलाई एकचोटि भेट्न पाए हुन्थ्यो भनेर उहाँले त्यति आशा गर्नुभएको थियो। तर केही दिन पछाडि उहाँको श्रीमानको मृत्यु भएछ र मैले बचाउन पनि सकिनँ। उहाँ कृष्ण दाई भगवान् जस्तो दाईलाई पनि मैले भेट्न पनि सकिनँ त्यो अवस्थामा। त्यसको लागि मैले धेरै धेरै तपाईँहरूलाई माफी चाहन्छु। र अहिले हामीले तत्कालले तपाईँको लागि त्यही दिनदेखि नै मैले यो समाजमा केही गर्छु, कृष्ण दाईको खुट्टा समात्दै दाई जस्तै बनेर जान्छु भनेर अगाडि दाईलाई नै पछ्याउँछु भनेर हिँड्दाखेरि मैले चाहिँ हाम्रो नौवाला परासी बर्दाघाटमा आएर हाम्रो राजु सर र हाम्रो सीता दिदी जस्तो व्यक्तिले हामीलाई बास दिनुभयो, गाँस दिनुभयो र समाजसेवा गर्नु भन्नुभयो। र त्यही क्रममा मलाई हाम्रो नवला परासीबाट हरेक ठाउँबाट सहयोग गर्ने मेरो प्यारा प्यारा मित्रहरूलाई धेरै धेरै धन्यवाद। मृगौला पीडित दिपेन्द्र रेगामी मगर पाल्पाको हुनुहुन्छ, उहाँको 3 वर्षको बच्चा छ सानो, र उहाँको लागि चाहिँ अहिले हामीले आर्थिक सहयोग सङ्कलन गर्यौँ हाम्रो मित्रहरूबाट नवलपरासीबाट। र उहाँको लागि चाहिँ 40,000 रुपियाँ हामीले सङ्कलन गर्न सफल भयौँ। र उहाँको 40,000 सङ्कलन भइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भनेपछि, हाम्रो कृष्ण दाईको हातबाट पाउनु पाए अझै 1 वर्ष होइन म अझै 2 वर्ष बाँच्थेँ। मेरो आश यस्तो छ, कृष्ण दाईको जस्तो हात हाम्रो नेपालमा कोही छैन भनेर उहाँले मेरो अगाडि आँसु चढाएपछि मैले उहाँहरूलाई लिएर गएँ। सीता दिदीलाई, हाम्रो राजु सरलाई, उहाँ मन्जु बहिनीलाई लिएर गइसके पछाडि हामीले त्यो काम सुरु गऱ्यौँ। र अहिले हामीसँग 40,000 रुपियाँ जम्मा भएको छ। र यो 40,000 उहाँ दाईको हातबाट पीडित व्यक्तिलाई पठाइदिनुहुन्छ भन्ने आशा छ। र हामीले हाम्रो सीता दिदी र राजु विश्वासी सर, मन्जु सुनामी र सुनिल दामलबाट हाम्रो व्यक्तिगत रूपले चाहिँ हाम्रो इन्द्रेणी टिमलाई बिचारा कति रात दिन खट्नु भएको छ। कुनै नेपालमा यस्तो देख्नु भएको छ तपाईँहरूले? देख्नु भएको छ भने मलाई मुखमा थुक्न सक्नुहुन्छ। त्यति खट्नुहुन्छ हाम्रो दाई, त्यति खट्नुहुन्छ। त्यही भएर दाईको लागि चाहिँ हामीले 5,000 रुपियाँ, 40,000 चाहिँ दिपेन्द्र रेगामी मगरको लागि चाहिँ दाईकै हातबाट हस्तान्तरण गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ, आशा बोकेका छौँ। र इन्द्रेणी टिमलाई मेरो तर्फबाट र हामी 4 जनाको तर्फबाट हामीले 5,000 ल्याएका छौँ। यो पैसाले चाहिँ तपाईँले जे जस्तो गर्नुहुन्छ, तपाईँको इच्छा यो इन्द्रेणी टिमको व्यवस्थापनको लागि हो 5,000। समय छ भने मलाई 2 मिनट, म पनि एउटा कलाकार हो, मलाई चाहिँ एक्टिङ गर्न दिनु होला। तपाईँ जस्तो मान्छे मैले संसारमा देखिनँ। तपाईँको खुट्टा ढोगेर सायद मैले कुनै पाप गरेँ, मलाई कुनै जन्म, त्यही भएर यो जन्म मैले तपाईँले जस्तै काम गरेर म पनि अगाडि बढ्न चाहन्छु। दाइ दुःख भोगेको छु र भोलिको दिनमा पनि आफूले धेरै दुःख भोगेँ नि, म यो समाज र देशको लागि केही गर्छु भन्ने आँट गरेको छु। आशीर्वाद दिनु भाइ। भाइ रुनु हुँदैन। जोरदार ताली, जोरदार ताली।
नाम के हजुर? नाम गोविन्दराज थला। गोविन्दराज थला जोजलप्पा। कस्तो रमाइलो लाग्यो। म हरेक दिन हेर्छु युट्युबहरू। 25,000 छ हजुर। इन्द्रेणीको लागि 5,000 हजुर र दिन दुखेहरूको लागि 20,000। धेरै धेरै धन्यवाद छ। नमस्कार बुवा, नाम के हो? नमस्कार, बुद्धि प्रसाद थपैले मेरो नाम। यो कसको लागि हो बुवा? यो दुखी गरिबको लागि 5,000 5,020 हजुर। यो 2,000 चाहिँ इन्द्रेणी टिमको लागि। हस् धेरै धेरै धन्यवाद छ। 7,000 खुब हेर्नुहुन्छ। हेर्छु। ल आमा किहनाको नाम पनि किहना अवतार परेको फुल्दै जास फल्दै जास राजा बढ्दै जास देख्न पाएँ परले रहर लागेको थियो म आइपुगेँ मलाई परिवारले ल्याइदिए भाग्यमानी भएस धेरै फुल्दै फल्दै जास राजा। नाम के हजुर आमा? मेरो सत्य रूपा पाठक हो बाबु। घर नि? घर सल्यानटार बोल्छ। ए धादिङ सल्यानटार। साह्रै रहर लागेको थियो दुईटा हजुरको लागि अरू दुखी परिवारलाई। ल 6-7 कति छ? 6,040 छ। बिरामी भएर आएको थिएँ हुन विधि देख्न मन लागेर। नमस्कार हजुरको नाम? नमस्कार, राधिका अधिकारी। घर कहाँ? बर्दघाट। यो कसको लागि? इन्द्रेणी व्यवस्थापनको लागि। धेरै त सकिएन। राधिका अधिकारी बर्दघाट इन्द्रेणी व्यवस्थापनलाई 2,000। उहाँ भनेको गिरिजाप्रसाद कोइरालासँग 12 वर्ष जेल बसेको नेपाली काङ्ग्रेस महासमिति सदस्य पनि हो र उहाँको घरको हालत बेहाल छ। हामीले देखाएका थियौँ 2-3 वर्ष पहिला। सबै फ्यामिली नै, कोही मृगला फेल, कोही अपाङ्ग, उहाँ क्यान्सर पीडित। उहाँको आमा बित्नु भएछ, जान पाउनु भएन। चन्द्रबहादुर गुरुङ र सन्तोष गुरुङ उहाँको आमा इन्द्रेणी हेर्ने ठुलो धोको थियो। उहाँको निधन पछाडि छोराहरूले ल्याएर इन्द्रेणीमा यो चढाएर आफू जस्तै दुःख परेकाहरू कोही मानव जातिको लागि कल्याण गर्नु भन्नुभएको थियो। यो 25,000 तपाईँले अस्ति 25,000 भए पुग्छ भन्नुभएको थियो, यो दिनु होला। बाबुआमा त सबैजना यही छोडेर गइरहेछु म। आफू मात्रै जाने दिँदैन। छोराको के होला कस्तो होला थाहा छैन। के गरेर पुगाउने मलाई त। यहाँ छोराको डायलिसिसको लागि केही छैन। हस्पिटल लाग्नु पर्ने। फेरि अब मुवाको श्राद्धै गर्नु केही छैन। के गर्ने? केही न केही छु। अब के गर्नु मैले? कहाँबाट के गर्नु? जति बचाइरहेछ भगवान् छ हजुरले मलाई लागि। अब बुढी आमाको कसरी गर्ने के गर्नु थाहा छैन। ए रु 5,000 पनि प्लस गरिदिउँ। 500 हाम्रो दाजुले दिनु, गोविन्दराज थलाले दिनुभयो। देवी नेपालीले बर्दघाटबाट फेरि 500 थप्नुभयो। रिना केसी बहिनीको मामी उहाँले रु 1,000 रुपियाँ दिनुभएको छ। यो भाइले कति राम्रो कला देखाउनु भयो। रु 500 दिनुभयो। बहिनीको नाम? मन्जु सुनाम। मन्जु सुनामले 500। देवकुमारी बुर्लाकोटले 505। 35,505 भयो। धेरै धन्यवाद। तपाईँ अब काम सकेर आउनुहोस् है त। दार्चुलाबाट हो सर। दार्चुलाबाट पेसाले म शिक्षक हो। लालसिंह धामी हो। लालसिंह धामी सर, अस्ति नै पहिला फोन गर्नु। दार्चुलाबाट आउँदाखेरि केही मान्छेले सहयोग गर्नुभएको छ। भगवान रूपी दर्शक श्रोताका इन्द्रेणी कार्यक्रमका प्रस्तुता सरदेव कृष्ण कणेल सर हाम्रो तर्फबाट नमस्कार। यस संस्थाले यहाँको सक्रिय नेतृत्वमा जीवनलाई चाहिने आवश्यक र सांस्कृतिक यात्राको सुरुवातीदेखि हालसम्म गरेको सेवा, सन्देश, मनोरञ्जन, लुकेको लोक भाकाहरूको संरक्षण सम्वर्धन गरी मानिसको अन्तर्हृदयमा लुकेका रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने कार्यमा, साथै दिन दुखी गरिब असहायहरूले चराइरहेको घाउमा मलमपट्टि लगाउने सरकार शुद्धले गर्न नसकेका काम गर्नुभएकाले हजुर लगायत हजुरको सकल टिम धन्यवादका पात्र हुनुहुन्छ। संस्था रहे माथि उल्लेखित कार्य हुन सक्ने भएकाले हामी मालिकार्जुन गाउँपालिका वार्ड नम्बर 2 सिराड बस्ने तपसिल व्यक्तिहरूले यस संस्थाको भवन निर्माणका लागि तपसिलको रकम हस्तान्तरण गरेका छौँ। लालसिंह धामी शिक्षक 2,000, श्यामसिंह धामी बुढेसल्ला 1,000, धनसिंह धामी लेठिया 1,000, केशव सिंह धामी कपसेउडा 1,000, पार्वती धामी वडा सदस्य 1,000, माधव सिंह धामी सलानी 1,000, चन्द्रसिंह धामी रेवली 1,000, जम्मा 8,000। पावलजीलाई रु 500 अनि कृष्ण कणेललाई रु 500 गर्दाखेरिमा 9,000 रुपियाँ उहाँहरू ल्याउनु भएको छ। जोरदार ताली। हामीले आइतीमाया तामाङको बारेमा इन्द्रेणीमा देखाएका थियौँ। उहाँको अवस्था निकै नाजुक र दयनीय छ। त्यो देखेर एउटा बुवाले भुइँमा सुत्दै बालुवामा सुत्दै बोराहरू ओछ्याउँदै छोरीलाई जोगाइराख्नु भएको छ। उहाँको कोही पनि छैन। वास्तवमा उहाँको जति पीडा सायद दुर्लभ मानिसको हुन्छ जिन्दगीमा। त्यो हामीले देखाएका थियौँ। मृगौला फेल भएको छ यो सानो छोरीको। हेर्नुहोस् त नेपाली समाज कस्तो दयनीय अवस्थामा छ।
केही पैसा आएको छ, त्यो पैसा अहिले हस्तान्तरण गर्दैछौँ। कुमार गुरुङ, शान्ति गुरुङ, तनहुँ नेवापानी हाल युके ओरपिट्याङबाट आफ्नो एनिभर्सरीको अवसरमा खर्च हुने रकम बचाएर निजको लागि दिनुहोला भनेर 15,197 पठाउनु भएको छ। कालीनाथ भट्टराई क्यानाडा ओन्टारियोबाट सपरिवार मिलेर 11,000 पठाउनु भएकोमा इन्द्राणी व्यवस्थापनलाई 5,000, कृष्ण कणेलको लागि 1,000 र बाँकी 5,000 विभिन्न पीडितलाई भन्नुभएकोले उक्त रकम हामीले उहाँलाई छुट्याइदिएका छौँ। कुमार लामा, हेल्मो तथा कमला लामा हाल क्यालिफोर्नियाबाट पठाएको 35,000 सामदेन लामा मार्फत प्राप्त भएकोले दुखी पीडितको लागि दिनुहोला भन्नुभएकोले उक्त रकम अछामका सूर्य थापा, दैलेखका गणेश भण्डारी र आइतीमाया तामाङको लागि 11,666 का दरले बाँडिदिएका छौँ। पासाङ डिक्की शेर्पा र कामी शेर्पा, नामचेत ससुलुखुम्बु हाल अमेरिकाबाट 57,949 पठाउनु भएकोमा आरोस उपरकोटी, बसन्त लामा स्टुडियो निर्माणका लागि 14 जनालाई रकम पठाउँदा निजको लागि 3,000 ल्याएका छौँ। सबै विवरण आरोस उपरकोटीको लिस्टमा पढिसकिएको छ। जीवन बनेमा बेलायत क्याबेरलीबाट स्वर्गीय बुबा लालबहादुर बेनम फागो र स्वर्गीय आमा टिकादेवी जबेगु फागोप्रति चढाएको प्रसाद स्वरूप रु 12,000 पठाउनु भएकोमा 2,000 इन्द्रेणीको लागि राखेर बाँकी 10,000 आइतीमाया तामाङको लागि दिनुहोला भन्नुभएकोले उक्त रकम आज ल्याएका छौँ। 44,845 हामीले मुद्दा उठाउँदाको दिन अस्ति 43,000 दिएका थियौँ। जोरदार ताली दिएर सम्मान गरौँ पठाउने सबैलाई। 20,000 उहाँलाई फेरि प्लस गरिदिनु होला। 64,844 रुपियाँ अहिले। बुवा के भन्नुहुन्छ इन्द्रेणीमा आएपछि? हजुर सरले मलाई अब किडनी फेल भएकोले हजुर कति ठुलो सहयोग गर्नुभएको छ। यो बच्चाको किडनी फेर्नु सकेन प्रभु, मैले कसरी फेर्ने? म अब पीडित मान्छेले मैले फेर्नु सकेन, कसै गरी फेर्ने हजुर? मेरो सुन्ने ठाउँ छैन, पार्टीको बास भयो। आज बल्ल बल्ल घोडा छारेर म केन्द्रमा आइरहेको छु हजुर, मैले सकेन। म कसो गर्नु? म बाटोको मरण भयो प्रभु, म कहाँ गएर मरौँ अब? ल मैले सकेन। मैले दबाई गर्दा गर्दा यो बच्चा बोक्दा बोक्दा मेरो भएको पैसा सबै सक्यो। मैले केही तिर्नु नसक्ने अवस्था भइसक्यो सर, म कसो गरौँ? एउटै मात्रै छोरीको सहारा उसैलाई पनि मृगौला फेल हुँदा कति दुःख होला यो बुवालाई। हेर्नुहोस् त, तपाईँ हाम्रो बुवालाई यस्तै परेको भए त्यो दिन कस्तो हुन्छ। र सानो बहिनी आउनु भएको छ, रिनाको छोरी मन्जु सुनामीले रु 600 छ। जोरदार ताली। खुसी केसीले खुसी हुँदै स्वास्थ्य लाभको कामना गरेर रु 2,000 दिनुभयो। मीरा पाठकले दिनुभयो रु 500, उहाँलाई पनि जोरदार ताली। नारायण बहादुर खड्काले 2,000 दिनुभयो। गोविन्द धराथलाले रु 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। हेर्नुहोस् त, यो बहिनीलाई जसले सहयोग गर्छ त्यो कहिल्यै काशी गयाजी तीर्थ कहीँ जानु पर्दैन, यति पीडा छ। त्यसकारण धेरै धन्यवाद जसले दिनुभयो। फेरि पनि त्यस्तो पर्यो भने आयो भने म बोलाउँछु है बुवा। धन्यवाद धन्यवाद। मैले रुम पाएन, मैले रुम तिरेर पाउनु सकेन। ए पैसा तिरेर पनि रुम पाइएन? त्यो 5,000 6,000 भन्यो सर, मैले नसक्नु भयो। अर्कोको घरमा बस्दाखेरि कुकुरले जस्तो हेल गर्यो, यसले झन्डै मारेको अस्ति म नभए मारिदिन्थ्यो यसलाई। किन? फोहोर गर्यो भन्छ, खोकी करायो भनेर चाहिँ झन्डै कुटेको यसले अस्ति। आमा हजुरको नाम के हो? नाम नभनौँ। नाम नभन्नुहोस्। मैले 1,005 दिएँ भन्नुभयो आमालाई, जोरदार ताली। यही हो धर्म। यो नानीको लागि कसैले कोठा छ भने कृपया, हामी कुकुर त पाल्छौँ, मान्छेको यो बिजोग छ, सेवा गरिदिउँ। यो बुवाको लागि सावित्रा बस्नेतले 505 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। सुनिता मगर मगरले रु 505, उहाँलाई धेरै धन्यवाद। नानु थापा मगर, जोरदार ताली नानुजीलाई 505। अनि हजुरको नाम? साइली। ल साइली तामाङले 505 दिनुभयो, उहाँलाई पनि जोरदार ताली। एकले थुकी सुकी हजारौँले थुकी सागर, यही हो। 1 रुपियाँ पनि थिएन अस्ति उहाँलाई, बिस्कुट खाने पनि पैसा थिएन इन्द्रेणीमा आउँदा। हामीले त्यो दिन पैसा दिएर पठायौँ, आज आउँदा 73,480 भएछ। एउटा गरिबलाई सरकारले मृगौला फेल हुनेलाई 1 लाख रुपियाँ भनेको छ। हेर्नुहोस् त, मृगौला फेल हुने मानिसलाई 1 लाख त सरकारले भनेको छ, तर सरकारले दिँदाखेरि 1 लाख पैसा हुँदो रहेछ, औषधि हैछ दिने। त्यही औषधि पनि यहाँ यस्ता घटना आयो कि उसले 30,000 को औषधि लिइसकेछ, 70,000 बाँकी रहेछ। 70,000 मा मलाई 68,000 को दिनुहोस्, 2,000 को म पिसिआर चेक गराउँछु, मसँग पैसा भएन भन्दा त्यो मानिसले पिसिआर चेक गराउनुको लागि सरकारबाट सिधै 2,000 पनि पाएन। त्यसकारण यहाँका कानुन अल्झनहरू प्रशस्त छन्। त्यसकारण यो इन्द्राणी मानव तीर्थस्थल हो। यहाँबाट कसैका कागजपत्र खोजिँदैन, कुन जातिको भनेर खोजिँदैन, कुन पार्टीको भनेर खोजिँदैन, यहाँ कुन क्षेत्रको खोजिँदैन। यहाँ त उसको वास्तविकता शरीरले बताउँछ, हामी त्यहीमा विश्वास गरेर दिन्छौँ। नमस्कार।
नमस्कार मेरो धेरै पनि छैन है कस्तो लाग्यो आमा आज कस्तो म त सधैँ हेरिरहेको छु कस्तो धेरै राम्रो छ नि यो 5000 मेरो हजुरबुवा नरबहादुर आचार्य सूर्यमाया खड्काको हजुरबुवा चन्द्रबहादुर आचार्यको नाममा यो 10000 ललित बहादुर आचार्य मेरो बुवा बुवा ललित बहादुर आचार्यको नाममा यो इन्द्रेणीको लागि धेरै पनि छैन धेरै भएको यताउता भन्नु होइन 10000 इन्द्रेणी व्यवस्थापनलाई नमस्कार आमा ढोकगरे नारायण आजलाई पुस गौरीबाट हात फ्यापेर खान पऱ्यो गौरीबाट दिन पाइले संसार भएर अब सायद भन्दा होस् छोरा धनी 105 वर्ष हुनुभयो 105 वर्ष 6 लाख आमा सानी छना गीत गाउनुहुन्थ्यो कि नै बिस्टिहाली होइन हजुर देवकी छोरा कृष्ण 3 जोडा जन्मेका थिए राक्षस आएर भान्जी भेट 3 जना मार अनि बेला माथि गएर छोरो पाइन् छोरो पाएपछि लुका लालबर भनेर पर सिक्रियो पाइन्थ्यो आयो घाँटीसम्म छोरा ल मलाई ल अब कृष्ण चलेका घाँटी दिएको र गयो सुकेर पिँदैन मान पहिले दिए वृन्दावन भन्नुपर्छ यशोदाको छोरी आफूले ल्याए आफ्नो छोरो साटेर ल्याए बार्साले अनि कस्तो आएर ल्यायो बहिनी छोरी भन हालिदियो हातमा फुत्ता उडेर पुगेन आकाशमा ए पानी काउँछ पहिले मलाई के बार्छ तँलाई माथिको घुँडु पुगे अरे ए पानी काउँछ तैँले मलाई के तँलाई माथिको घुँडु पुगे अरे ए तपाईँ आमाको काइली छोरी हो यहाँ साइली छोरी ए काइली छोरी साइली अनि छोरी सावित्री ढकाल उहाँ चाहिँ शिवित्रा सिलवाल म हेटुडाबाट आएको दिदी चाहिँ उहाँ गोदावरीमा बस्नुहुन्छ यहाँ आमा नै लिएर बस्नु भएको छ आज इन्द्रेणीमा आउने कसरी जमर्को गर्नुभयो अनि मलाई धेरै पहिलादेखि यहाँ आउन पनि मन लागेको थियो आमालाई पनि आउनु मन लागेको थियो उहाँले पहिल्यै गाउँदा पनि आमाको त्यही भएर अनि उहाँले नि जाउँ भन्नुभयो मौका पनि मिल्यो र अनि सँगै हिजो हामी हेटुडाबाट उहाँसित आयौँ अनि यहाँ दिदीबाट बिहान गएर आमालाई लिएर 5000 रुपियाँ यो आमाको स्टुडियोको लागि भनेर दिँदा हामी गर्वन्वित भएका छौँ 105 वर्षको आमाले 5000 रुपियाँ इन्द्रेणी स्टुडियो बनोस् भन्नुहुन्छ भने म मरे नि इन्द्रेणी मर्दैन भन्नेमा म विश्वस्त छु यहाँ यति सहयोग गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ दोहोरी गीत प्रतिष्ठान राष्ट्रिय सङ्गीतकर्मी सङ्घ मकवानपुर हेटौडा बिउ रोप्ने जन्म गराउने पम्फा थापा मगर दिदी पहिलो एल्बम हेटौडा पिपल बोट भएको छ 16वटा एल्बम निकालिसक्नु भएको छ 5000 रुपियाँ इन्द्रेणीको स्टुडियो बनाउनको लागि सहयोग गरेको छु स्वर्गीय श्रीमान प्रेम थापा मगरको सम्झनामा भन्नुभएको छ उहाँ 61 वर्षकी हुनुहुन्छ पम्फा थापा उहाँले गाएको गीत इन्द्रेणीमा 20 लाखभन्दा बढी त एउटै दोहोरी गएको छ जोरदार ताली दिउँ पहिलाको जस्तै राम्रो अलि ठुलो कस्तो बनोस् म लौरो टेकेर हिँड्न आउने सक्दासम्म पिँढीमा बसेर दोहोरी गाउन पाऊँ अनि मलाई यति खुसी लाग्यो कि आज मेरो आमा पनि ल्याउन पाएँ आज मैले अलिकति भने पनि सहयोग गर्न पाएँ म त्यति हुने खाने पनि होइन खास म एकदम धन्यवाद छ हजुरको नाम के हो कमला थापा मगर 5000 कलाई हो हजुर यही इन्द्रेणी कार्यक्रम लागि म पहिलोचोटि फर्स्टचोटि हो दर्शकवृन्द तपाईहरू सबैको साथले इन्द्रेणी आज यो ठाउँमा छ मलाई लाग्छ भोलि मानव तीर्थस्थल लुम्बिनीमा 300 बिघा जग्गा राज्यबाट लिएर जेलका कैदी जतिलाई काम गराएर शारीरिक रूपमा अशक्त अप्ठ्यारोमा परेका सबैलाई एक ठाउँमा राखेर यता बुद्धको लुम्बिनी उता मानव तीर्थस्थल बनाउने एउटा डिजाइन मैले नेपाल सरकारलाई पटक पटक दिइराखेको छु त्यो यदि पुरा भयो भने काठमाडौँका पेटीमा कोही रुनु पर्ने छैन हरेक दूरदराजमा आँखा खुट्टा शरीर गुमाएका यी सबै मानिसहरू एक ठाउँमा भएर उनीहरूबाट अपाङ्ग मैत्री अस्पताल अपाङ्ग मैत्री वासस्थान अपाङ्ग मैत्री शिक्षालय अपाङ्ग मैत्री सङ्गीत विद्यालय सबै त्यही एक ठाउँमा बन्न सकोस् यही कामना गर्छु हवस् त नमस्ते यहाँका चाहिँ सुभद्र